सबैलाई मेरो प्रणाम। आज जुन चाहिँ हाम्रो कोअर्डिनेसन मिटिङ छ, इनफ्याक्ट म त यो मिटिङमा तपाईँहरूको सजेसन्सहरू, सुझावहरू र केही निकै कुराहरू सुन्नु लागि इनफ्याक्ट आएको थियो। र मैले आफ्नो भाषण राख्नु भनेर त्यति सोचेको पनि थिएन, तर जब बोल्नु पाउँदाखेरि हामी स्पेसली हाम्रो सिक्किम पार्टीले अहिलेसम्म हामीले के गरेको छौँ, के गरिरहेको छौँ त्यो तपाईँहरू मात्र फेरि म एकखेप फेरि म याद दिलाउन चाहन्छु र हामीले गरिरहेको कामहरू पनि। र त्यसले त्यही कारणले म यो भाषण मेरो अलिक छुट्टै नै राख्न चाहन्छु, ताकि सबै आज जतिजना आउनुभएको छ डिफ्रेन्ट अर्गनाइजेसनदेखि इन्डिभिजुअल भएर पनि आउनुभएको छ, तपाईँहरूको पनि सजेसन्सहरू अगाडि कसरी जानुपर्ने र हामीले सिक्किमलाई कसरी अझै राम्ररी बढेर लानुपर्ने त्यो आजको यो मिटिङमा हामीले डिस्कस गर्न सकिन्छ भनेर यो भाषणमा अलिकति मेरो स्पिचलाई छुट्याएर राख्न चाहन्छु। इनफ्याक्ट हामीले जब हामी काम गर्न थाल्यौँ, तिनवटा मुद्दा हामी एसआरपीसँग मिलेर हामीले प्रेस कन्फरेन्स पनि गऱ्यौँ र तिनवटा मुद्दा सबैलाई थाहै छ। हामीले सिक्किमिज डेप्टी सिट लिम्बू तामाङ सिट रिस्टोर गर्ने, आइएलपीलाई लागू गर्ने र आर्टिकल 371F लेटर स्पिरिटमा हामीले लागू गर्नु लागि त्यो हामी गरिरहने नै छौँ र गरिरहेको छौँ। त्यो हामीले अझैसम्म के त्यो विषयमा लिएर हामी गर्ने त्यो म अलिकति छोटो प्रकारले भन्न चाहन्छु। इनफ्याक्ट यो इमिग्रेन्टको जुन चाहिँ ट्याग थियो, जुन चाहिँ लागेको थियो यो आरसी पटेलज्यूको केसमा हुनुले गर्दा 2018 हाम्रो सिक्किम पार्टीले नै सुप्रिम कोर्टमा एउटा पिटिसन फाइल गर्न हामी गएको थियौँ। र त्यति बेला पनि हाम्रो लयर्सहरू र सिनियर जजेसहरूले पनि भन्यो त्यो टाइम फ्रेम जुन चाहिँ अपिल गर्ने टाइम फ्रेम त अभियसली गइसकेको थियो, अनि 79 भएको जुन चाहिँ भन्न, र त्यसले गर्दा गभर्मेन्टदेखि नै आउँदा चाहिँ यसलाई अझै हामीले सायद रेजिस्टर र यो यसलाई हामीले अझै दोहोरो बनाउन सक्छ भनेर हामीले त्यो एफर्ट हामीले 2018 नै गऱ्यौँ। जब पार्टी खोल्दाखेरि पनि हाम्रो पार्टीको तपाईँले मेनिफेस्टोदेखि लिएर हाम्रो रेजोल्युसन्सहरू नै हेर्दाखेरि पनि हामीले सिक्किमिज डेप्टी सिट आइएलपी लिम्बू तामाङ सिटमा हामीले त्यति बेलादेखि नै राखिरहेको थियो। र अहिले जुन चाहिँ यो 13 जुन भयो, जुन चाहिँ सुप्रिम कोर्टको एउटा जजमेन्टमा त्यो जुन चाहिँ लाइन आयो, त्यो कसरी आयो त्यो हामी सबैलाई थाहै छ। त्यसको मूल कारण नै एसकेएम गभर्मेन्टको कारणले गर्दा जुन चाहिँ इमिग्रेन्ट हामीलाई विदेशी ट्याग लगाएको छ एसकेएम गभर्मेन्टले गर्दाखेरि, त्यो मैले भने होइन, यो त उहाँकै लयरले सुप्रिम कोर्टको आज जुन चाहिँ अपिल पिटिसनमा उहाँले गरे, अपिल हुँदाखेरि जुन चाहिँ उहाँको भिडियो देखाएको छ, रेकर्डमै छ कि लयर जो रिप्रेजेन्ट गर्यो गभर्मेन्ट अफ इन्डिया र गभर्मेन्ट अफ सिक्किमको लयर्सले, उहाँहरूले भने कि सुप्रिम कोर्टलाई हाम्रो गल्ती हो। सुप्रिम कोर्टले क्लियरली भनेको छ हाम्रो गल्ती होइन, यो तपाईँलाई हामीले भर्डिक्ट र यो जुन चाहिँ जजमेन्ट पास गर्नुभन्दा पनि यो तपाईँलाई दिएको थियो, तपाईँले किन त्यति बेला यो जजमेन्टलाई तपाईँले एक्सेप्ट गर्यो, र त्यति बेला लयर्सले क्लियरली भन्यो कि गल्ती हाम्रो थियो र लयर्सले सुप्रिम कोर्टलाई माफ मान्यो, यानि कि गल्ती सिक्किम गभर्मेन्ट एसकेएम पार्टीको गल्ती थियो, सेन्टरमा जुन चाहिँ बिजेपीको गभर्मेन्ट रिप्रेजेन्ट गर्दै थियो, डबल इन्जिन गभर्मेन्टले यो दुईवटा सरकारले गर्दा आज यो ट्याग हामीले लागेको थियो। र त्यसले गर्दा हामीले ज्याकलाई पनि भने कि फर्स्टमा पिएस गोलेज्यूले चाहिँ सिक्किमे जनतालाई माफ माग्नुपर्छ, कारण गल्ती उहाँको लयर्सले र गभर्मेन्ट अफ सिक्किमले एक्सेप्ट गर्ने गल्ती हामीले गर्यौँ। र त्यसले गर्दा जब एक्सेप्ट एउटा गल्ती हुन्छ, सबै पार्टी सबै सरकारको सबै इन्डिभिजुअल नेताहरूको इन्डिभिजुअल व्यक्तिहरूको पनि गल्ती हुन्छ, तर गल्तीलाई पनि एक्सेप्ट गर्न सक्नुपर्छ। र त्यसले गर्दा सिएम मिस्टर पिएस गोलेले फर्स्टमा जनता सिक्किमे जनतालाई एक्सेप्ट गरेर एउटा माफ सरी उहाँले भन्नुपर्ने, तर अझैसम्म भनेको छैन। त्यसको साथसाथै जुन चाहिँ सिक्किमी स्ट्याग थियो हामीलाई, जुन चाहिँ हामीले भुटिया लेप्चा नेपाली हामी सिक्किमेहरू जो थियौँ, पहिला जब सिक्किम सब्जेक्ट हामीलाई छोकेलले जब दिँदाखेरि जतिजना सिक्किमिसले अप्लाई गर्यो त्यति बेला कसलाई छुटाएको थिएन,
चाहे हिंदू बुद्धिस्ट क्रिश्चियन मुस्लिम चाहे कुनै कम्युनिटीलाई कोलाई चुटाक्दैन सबै तपाईहरु जो जो सिक्किममा बस्नु हुँदैछ यति टाइम फ्रेमको कट अफ इयर दिएर अप्लाई गर्नु भनेको थियो सिक्किम सब्जेक्टको लागि त्यति बेला जतिजना सिक्किमेले अप्लाई गर्यो जतिजना चाहे त्यति बेला इन्डियाको पनि थियो भुटानको टिबेटको नेपालको सारा जग्गाको थियो जतिले अप्लाई गर्यो सिक्किममा कति सात सालदेखि बसिरहेको उहाँले अप्लाई गरेपछि हामी जब सिक्किम सब्जेक्ट भएपछि हामी सबै सिक्किमे भयो हामी सबै सिक्किमिज भयो र त्यही सिक्किमिजले 1975 रेफरेन्डममा भोट गरेर हामी जब इन्डियामा मर्ज भयो तब त हामी सिक्किमिज भएर गयौँ त र त्यसले गर्दा हामीलाई जब जजमेन्ट आउँछ हाम्रो सिक्किमिजमाथि कि हामी विदेशी भन्दा सबैलाई मन दुख्ने कुरा हो सबैलाई सबै सिक्किमिजलाई यो मन दुख्ने कुरा हो र त्यसले गर्दा कहीँ न कहीँ हाम्रो सरकारहरू पनि गल्ती धेरै छ अब यो जजमेन्टले यो एसकेएम सरकारले किन यति साह्रो इन्ट्रेस्ट गर्यो कारण उहाँहरूको आफ्नो फाइदा छ नि त एन्टायर फन्डिङ एसकेएम सरकारको 2018 कसले गर्दैछ सिलगढीको व्यापारीहरूले उहाँकै मेन एसकेएम पार्टीको ट्रेजरर आज केशव अग्रवाल सिलगढीको ती बसेर नै व्यापार गर्छ हुन त सिक्किमबाट आज केशव अग्रवाल र मित्तलहरूलाई खुसी गर्नु लागेको चाहिँ हाम्रो सरकार ब्लाइन्ड आई गएर पिएस गोले साहबको स्पिचै छ उहाँले जुन भनेको छ जजमेन्ट आउनुभन्दा अगाडि कि यो केस इन्कम ट्याक्स व्यापारीहरूको लागि चाहिँ जस्तो हुन्छ जुन प्रकारले हुन्छ हामी सब एक्सेप्ट गरेर सपोर्ट गर्नुपर्छ त्यो भन्दाखेरि सिक्किमको लयर्सहरूले पनि जुन चाहिँ हामीलाई विदेशी ट्याग लगाएको त्यो पनि हामी त्यो पनि उहाँहरूले हेरेन यो प्रकारको सरकार अहिले चलिरहेको छ त्यसको बादमा हामीले जब जजमेन्ट आइसके 13 तारिकको दिन कुनै पोलिटिकल पार्टीले उठाएको थिएन यस एक दुईजना इन्डिभिजुअल व्यक्तिहरूले इस्यु उठायो फेसबुकतिर लेख्यो हाम्रो सिक्किम पार्टी र सिक्किम रिपब्लिकन पार्टी फर्स्ट पोलिटिकल पार्टी हो हामीले प्रेस कन्फरेन्स गरेर हामीले भने कि यो हुँदैन हामीलाई जुन चाहिँ विदेशी ट्याग लगाएको छ यो हामी एक्सेप्ट गर्दैन सिक्किमी जुन चाहिँ शब्द छ त्यसलाई उहाँले निकालिदिएको छ हामीले प्रोटेस्ट गरेर हामीले भन्यो आउने दिनमा हामी ऱ्याली गर्छौँ हामी यसलाई प्रोटेस्ट गर्छौँ तुरन्त भोलिपल्ट एसकेएम सरकार पनि जाने अरू अरू पोलिटिकल पार्टिजहरू पनि जाने र हामीले ऱ्याली गर्छौँ भनेर घोषणा गर्नु बित्तिकै उहाँहरू पनि हतार हतारमा एसकेएम पार्टीले पनि ऱ्याली राखे गल्ती उहाँहरूकै मिस्टर पिएस गोले र एसकेएम सरकारले गर्दा आज जुन ट्याग भएको छ हामीलाई विदेशी ट्याग गल्ती उहाँहरू र हतार हतार ऱ्याली गर्यो दङ्गा यहाँ सिक्किम बिजेपीको टिम हतार हतार उहाँहरू एउटा टोली टिम बनाएर ज्याक मेम्बर लगेर अरू संस्थाहरूको लगेर उहाँहरू छिट्टो दिल्ली गएर अमित शाहजीलाई भेटेर उहाँले प्रस्ताव राखेर जुन चाहिँ हामीलाई विदेशी ट्याक्स त्यो हटाउनु पर्छ भने अमित शाहजीलाई त्यही भोलि एक दुई दिन बेलुका नै उहाँले भेटेर उहाँको हामीले सोसियल मिडियामा पनि फोटोहरू देख्यौँ त्यसको बादमा सायद एक दुई दिन बादमा मिस्टर पिएस गोलेजीले पनि एपोइन्टमेन्ट पाएर चाहिँ राख्यो अहिले पनि खोसामा छ कि कसले चाहिँ छिटो अमित शाहलाई भेटेर कसले चाहिँ राखिदिएको त्यो पनि दुईवटा पार्टीको झगडा भइरहेको छ हुनु चाहिँ दुईटै पार्टीको गल्तीले गर्दा हामीलाई विदेशी ट्याग गरिन्छ डबल इन्जिन सरकारले र यस्तो कामहरू भइरहेको छ अब अहिलेको समयमा हेऱ्यो भने एसकेएम सरकार भनौँ कि इभेन्ट म्यानेजमेन्ट टिम भन्नु बुझ्नु सकेको छैन खालि दिवस मनाउने मात्रै भ्रष्टाचार दिवस लोलु दिवस एउटा के जित दिवस त्यो पनि ढाँट दिवस हो दाजुभाजुवालाई भन्नु पऱ्यो कुनै प्रकारले जितेको छैन उहाँले यदि उहाँले साँच्चै नै इमिग्रेन्ट टाइम हटाएको 79 जुन चाहिँ लेखेको छ आर्स गोरेन्जीको केसको त्यो पनि हटाएको देखाउनुहोस् त त्यो देखाउनुहोस् अहिले ठुल्ठुलो कुरा गर्दैछ हामीले हटायौँ हुनु त अब बिजेपीले पनि क्लेम गर्दैछ हामीले पहिला अमित शाहलाई भेटेको तपाईँले बादमा भेट्यो तर यदि नै ठिकै छ त जसले गर्यो भने हाम्रो लागि सिक्किमिजको लागि राम्रो 79 केस पनि पिएस गोलेज्यू हटाएर देखाउँ न त मान्छेलाई ढाँट्नु सजिलो छैन खालि ढाँट्नु राजनीति एक फर्स्ट डेदेखि इलेक्सनको दिनदेखि ढाँटेर सरकार बनायो अहिलेसम्म पनि ढाँटिरहेको छ हाम्रो सिक्किम पार्टीले हामीले इनफ्याक्ट आइएलपीको लागि एउटा धरना राख्यौँ फर्स्टमा धरनाको बादमा हाम्रो सिक्किम पार्टीले गभर्नरलाई एउटा चिठी पनि लेख्यौँ
र गभर्नरको पनि त्यति बेला चिठी बुझायो, गभर्नरको दिन केही जवाब छैन। त्यसको बादमा हामीले जनसंसद राख्यौँ, यहाँनिर सबै पोलिटिकल पार्टिजहरू अर्गनाइजेसन आयो, हामीले जनसंसद राखेर चिठी सबैको सिग्नेचर गरेर हामीले सिएम पिएस ओलीजीलाई दियौँ, त्यसदेखि पनि केही जवाब छैन। त्यसको बादमा अझै हामीले मोहन भागवत जो आरएसएसको चिफ, जो अहिले इन्डियामा वान अफ द मोस्ट पावरफुल मान्छे मान्न जान्छ, उहाँलाई पनि हामीले सिक्किमिस नेपाली सिट, लिम्बू तामाङ सिट र आइएलपीको माग गरेर मैले आफै खुद चिठी गएर क्याबिनेटमा दिएँ। साथसाथै मैले फेरि यो हामीलाई सिक्किमिस नेपाली सिट र हाम्रो आइएलपी लिम्बू तामाङ सिटहरू पार्लियामेन्टमा भोलि हामीले गभर्मेन्टलाई हामीले एसेम्ब्लीमा पास गरेर तपाईँले पार्लियामेन्टमा ल्याउनुहोस्, म जिम्मेवार लिन्छु कि जति अपोजिसन पार्टी हो, हुन त सरकार आफ्नै छ, डबल इन्जिन सरकार छ, बिजेपीले पनि उहाँलाई सघाउनु पर्छ, र अपोजिसन पार्टिजहरूको म पर्सनली जिम्मेवार लिन्छु कि जब बिल आउँदाखेरि हामी सबै अपोजिसन पार्टीले पनि यो सपोर्ट सिक्किमिस इस्युजलाई सपोर्ट गरोस् भनेर पार्लियामेन्टमा मैले खुद राहुल गान्धीजीलाई पनि भेटेँ, उहाँको पनि पोजिटिभ रेस्पोन्स थियो। तर यहाँ हाम्रो सिक्किम सरकारले एसेम्ब्ली राखे, स्पेसल एसेम्ब्ली, खालि रिक्वेस्ट रिक्वेस्ट रिक्वेस्ट, तिनवटा क्राइटेरिया राख्यो, खालि सेन्ट्रललाई रिक्वेस्ट रिक्वेस्ट रिक्वेस्ट, आफ्नो केही पनि छैन। यति साह्रो रिक्वेस्ट गर्छ, खाना पनि कहिले खानु त्यो पनि रिक्वेस्ट गरेर सोध्छ, अहिलेसम्म त्यस्तो हालत भइसकेको छ। खालि रिमोट कन्ट्रोलको अहिले सरकार चलिरहेको छ, त्यसले गर्दा सिक्किममा हामी धेरै खतरामा छौँ। जब रिमोट कन्ट्रोल सरकार, एउटा सरकार जुन चाहिँ पावर छैन, गएर खालि खुट्टा मात्रै ताक्छ, डाइट मात्रै गर्छ, खुट्टा मात्रै ढोक्ने काम गर्छ, राजभवन जान्छ खुट्टा ढोक्छ, दिल्ली जान्छ, अरे खुट्टा ढोकेर पनि काम भयो त राम्रो नि त हाम्रो लागि, त्यो पनि काम गर्दैन। र यहाँ सिक्किममा चाहिँ के गर्छ, खालि ढुङ्गा फ्याँक्ने काम गर्छ। अब ढुङ्गा पनि किन फ्याँक्नु, जब काम राम्रो गरेकै छैन, एउटै उपयोग लास्ट अप्सन हो। जुनै पोलिटिकल पार्टी, जुनै सरकार अल ओभर इन्डिया अल ओभर वर्ल्डले हेर्नुहोस्, जब काम गरेको छैन सरकारले, जनता खुसी छैन, अब यो पावरमा हुनुपर्छ र काम गरेको छैन, यादै छ जनतालाई पनि सरकारलाई पनि थाहै छ, लास्ट अप्सन चाहिँ त्यो, जुन सरकार डाउन हुन्छ, जुन सरकार जान्दैछ, जुन सरकार आउँदैन फेरि, त्यो कुनै सब जग्गा स्टेटमा हेर्नुहोस् त्यो सरकार चाहिँ भाइलेन्स पनि जान्छ र सेम एसकेएमले त्यही गरिरहेको छ। अहिले भाइलेन्स एउटा ढुङ्गा फ्याँक्ने, एउटा भ्रम गरेर डराउने एउटा राजनीति गर्नु हुँदैछ, कारण त्यो चाहिँ उहाँहरूको काम नगर्नुले गर्दा। यदि राम्रो काम, आज तपाईँले राम्रो राम्रो सरकारहरू कतिवटा जग्गा गर्ने, युपी हेर्नुहोस् चाहे दिल्ली हेर्नुहोस्, सरकार जहाँ जहाँ राम्रो काम गरेको छ त्यो सरकारले ढुङ्गा कहिले फ्याँकेको छ, कारण उहाँहरूको काम नै बोल्छ नि त। अब यसको कामै छैन एसकेएमको, खालि भ्रष्टाचार दिवस, एउटा झाँट दिवस, रोलु दिवस, त्यो दिवस मनाउनु इभेन्ट म्यानेजमेन्ट जस्तै गरिरहेको छ। र सिक्किमको जुन चाहिँ नाम थियो, अघि हाम्रो दाजुले भन्नुभएको छ, सिक्किमको जुन चाहिँ नाम, एउटा सारा इन्डिया सारा संसारको एउटा पिसफुल स्टेट, ग्रिन स्टेट, अर्ग्यानिक स्टेट, सिक्किमको मान्छेहरू यति राम्रो छ, त्यो हामीले त्यो ट्याग हराइसक्यो अहिले। अहिले मलाई साथीहरूले मेसेज गर्छ, मैले दिल्ली बम्बे नर्थ इस्टहरूमा पोलिटिकल लिडर्सहरूले पनि छक्कै परे, सिक्किम के भयो, यस्तो भाइलेन्स हुनु थाल्दैछ, दुःख लाग्छ। र त्यसले गर्दा हामी सबै पोलिटिकल पार्टिज, अपोजिसन पोलिटिकल पार्टिज, अर्गनाइजेसन्सहरूले हामीले यो भाइलेन्सलाई कन्डेम गर्नुपर्छ। र म यही भन्न चाहन्छु एसकेएमको नेताहरूलाई पनि, हाम्रो युवाहरूलाई नबिगार्नुहोस्, बाहिरदेखि पनि मान्छे लिएर यहाँ ढुङ्गा फ्याँक्ने कामहरू नगर्नुहोस्। राम्रो युवाहरूलाई, हाम्रो युथहरूलाई भविष्य बनाउनु पर्यो नि त। पहिला हाम्रो बिचरा युथ, एसपिवाईको युथहरूले एउटा राम्रो एजुकेसनको लागि माग गर्यो, एन्टी नेसनल चारजनालाई कलेजदेखि पनि निकाल्ने काम, त्यो सरकार यस्तो राम्रो सरकार चल्छ, आफ्नो लागि पनि मागेको छैन, चारजना भाइहरू गरिब फ्यामिलीदेखि आउँछ, दुई तिनजना भाइहरू आफ्नो गाई पालेर, गाई दिएर आमा बाउले नानीहरू गेजिङको कलेजमा पढाउँदैछ, त्यही गेजिङको कलेजको मागको लागि, उहाँको लागि एउटा सारा सिक्किमको नानीहरू जतिजना पढ्दैछ गेजिङ कलेज, उहाँको लागि एउटा राम्रो इन्फ्रास्ट्रक्चर माग्दाखेरि धर्ना बस्दाखेरि एरेस्ट गर्छ, एन्टी नेसनल गरेर कलेजदेखि निकाल्छ,
यस्तो खालको सरकार हामीलाई चाहिन्छ? हुन त गल्ती मेरो पनि हो, कारण मैले पनि भोट त दिएको एसकेएमलाई, त्यो हामी मैले पनि गल्ती स्वीकार गर्नुपर्छ। मैले गल्ती गरेँ, म सारा सिक्किमे जनतालाई आज माफ माग्न चाहन्छु जुन चाहिँ मैले गल्ती गरेँ। हामीले सोच्यौँ एउटा राम्रो परिवर्तन सरकार आउँछ, तर यो खालको भ्रष्टाचार सरकार, यो खालको आफ्नो सोच्ने, यो खालको गुन्डा राज गर्ने, सिक्किमको बदनाम गर्ने यो खालको सरकार हामीले फेरि रिपिट गर्नु हुँदैन। 24 यदि हामीले फेरि गल्ती गर्यो भने चाहिँ सिक्किमे जनताहरू तपाईँहरू सोचिहाल्नुहोस्, आफ्नो लास हाल्नु लागि आफैले खन्नु थालियो र त्यो गर्नु हामीले सबैले सोच्ने काम सोच्ने दिन आयो। र यदि नै म के भन्न चाहन्छु कि यो भाइलेन्स हामीले सबैजना मिलेर कन्ट्रोल गर्नुपर्छ। र इनफ्याक्ट म एसकेएमको नेताहरू र एसकेएमको युवाहरूलाई जोडे ढुङ्गा फ्याँक्ने त युवाहरूलाई त खालि मिसगाइड मात्रै गर्दैछ, तर त्यो नेताहरू जसले भन्दैछ ढुङ्गा फ्याँक्ने युथहरूलाई, त्यो नेताहरूले फ्याँकोस् त होइन, अगाडि आएर फ्याँकोस्। म फर्स्टमा म भाइचु पढ्ने, म अगाडि आएर टाउको छप्छु, मेरो टाउकोमा आएर ढुङ्गा फुटाओस् नेताले, युथले होइन, युथहरूलाई मिसयुज नगरोस् नेताहरूले। आफू चाहिँ लुकेर घरभित्र बस, अर्डर दिन्छ युथलाई, भोलिको दिनमा 24 बादमा सरकार हटिन्छ, त्यही युथहरू बिचरा पस्छ भित्र जेलमा, तिमीहरू फर्स्टमा पार्टी चेन्ज गर्ने तिमीहरू पनि हुन्छ। त्यही कारण म नेताहरू एसकेएमको नेताहरूलाई भन्दैछु, ढुङ्गा फ्याँक्ने छ भने तपाईँहरू आउनुहोस् अगाडि, म अगाडि खडा हुन्छु, ढुङ्गा पहिला फेरि टाउको मारेर फोर्नुहोस्, माथि खाका रुखको पछाडि दिन माथि पुगेर त्यो ढुङ्गा एकदमै नबोल्नुहोस्, अगाडि हेर्नुहोस्। त्यसले गर्दा हामी सिक्किमलाई अब नर्थ कोरिया हुनु दिनु हुँदैन, सिक्किमलाई हामीलाई हामीले गुन्डा राज गुन्डा स्टेट बनाउनु हुँदैन, सिक्किमलाई हामीले डाकुहरूको हातमा दिनु हुँदैन, सिक्किमलाई हाम्रो जुन युवाहरू छ उहाँहरूको भविष्य हामीले गर्नुपर्छ। एसकेएमले 24 लागि राजनीति गर्दै होला, तर हामी हाम्रो सिक्किम पार्टी चाहिँ नेक्स्ट जेनेरेसनको युवाहरूको लागि हामी राजनीति गर्दैछौँ, आफ्नो लागि केही छैन तर सिक्किमको लागि हामीले राजनीति गर्नुपर्छ। र त्यसले गर्दा हामी पनि आउने दिनमा हाम्रो सिक्किम पार्टीले आफ्नै एउटा यात्रा राख्नेवाला छौँ, सिक्किम एकता यात्रा, र त्यो यात्रामा हामी सबै अपोजिसन पार्टिजहरू, सबै इन्डिभिजुअल व्यक्तिहरू, सबै अर्गनाइजेसनहरूलाई हामी स्वागत गर्न चाहन्छु, तपाईँहरू पनि आएर जोड दिनुहोस् होला, कारण हामीले सिक्किमलाई हामीले बनाउनुपर्छ। यो एक दुईजना नेता पैसाको लोभ चौकीको लोभले गर्दा सिक्किमलाई आज भाइलेन्सको एउटा ठुलो रूप दिँदैछ, यो हामी सबै मिलेर सिक्किमे जनतालाई हामीले बुझाउनुपर्छ। सिक्किममा हामीले जुन चाहिँ पिसफुल स्टेट छ, एउटा आइडल स्टेट जहाँ इन्डियामा हामीले बनाउनु सक्छ, त्यो स्टेट हामीले बनाउनुपर्छ। र साथसाथै हामीले अस्ति 3 रेजोल्युसनको कुरा गरेको थियौँ, त्यसमा म अलिकति सानो अझै एउटा एड गर्न चाहन्छु। हाम्रो एसआरपी प्रेसिडेन्ट केबीलाई जुन पनि हुन्छ तपाईँहरू पनि, मलाई पनि धेरै हाम्रो चङ एसोसिएसनदेखि फोन आयो, र हामीले सिक्किम नेपाली सिट त रेस्टोर गर्नेछौँ लिम्बू तामाङसँग, तर हामीले 14 सिट पनि हामीले जुन उहाँहरूको थियो 14 सिट पनि हामीले त्यही प्रकारले हामी लड्नुपर्छ। नेपाली सिट जुन प्रकारले रेस्टोर गर्छ 14 सिट पनि हामीले रेस्टोर गर्नुपर्छ। र उहाँहरूको बिरबल सुब्बाजीको मैले इन्टरभ्यू देखेँ, उहाँले क्लियरली एक्सप्लेन गर्नुभएको रहेछ त्यसमा डकुमेन्टको साथ, र त्यसले गर्दा हामीलाई सिक्किम इज नेपाली सिट रिस्टोर गर्नु त इम्पोर्टेन्ट भोट हो, साथसाथै हामीले 14 सिट पनि हामीले रिस्टोर गर्नुपर्छ। जुन उहाँहरूलाई जुन प्रकारले अधिकार उहाँहरूको पनि एउटा जुन प्रकारले धेरै सालदेखि एउटा उहाँहरू चुप लागेर बसेको, उहाँहरूले आफ्नै सालबाट एक्जाम्पल पनि दिनुभएको थियो, र यो पनि हामीले एड गरेर भोलिको दिनमा सिक्किम असेम्ब्ली सिट प्लस 14 सिटको हामीले एउटा सबै मिलेर लगाउनुपर्छ, कारण उहाँहरूलाई पनि अधिकार हामीले दिलाउनुपर्छ। र यति नै हो हाम्रो सिक्किम पार्टी र भाइचुङ भुटिया, हामी सिक्किमिजको लागि जुन प्रकारले हामी एकता भएर बसिरहेको छौँ, नेपाली पुरानो नेपाली पनि छ त्यसमा, चाहे हिन्दू मुस्लिम क्रिस्चियन बुद्धिस्ट सबै जात धर्म हामी सब मिलेर बसिरहेको छौँ एउटा पिसफुल पाराले, र यसलाई हामीले अझै अगाडि यही पिस, यही सिक्किमको सुन्दरता, यही सिक्किमको पिस, र जुन प्रकारले सारा इन्डियाले आज सिक्किमलाई हेर्दैछ हेरिरहेको थियो, अहिले त अब हेर्नु मान्दैन, कारण यहाँ त काश्मीर भन्दा पनि ज्यादा ढुङ्गा फ्याँक्ने सिक्किममा निक्ल्यो भने पनि कुरा निक्लिँदैछ,
त्यसले गर्दा हामीले जुन सिक्किमको एउटा सम्मान इज्जत थियो, जुन सिक्किमको मान्छेले कुन प्रकारले सिक्किमलाई सोच्छ हेर्छ त्यसलाई हामी सबै मिलेर रिस्टोर गर्छौँ र सिक्किमको जुन इज्जत सम्मान छ त्यसलाई हामीले अझै ठुलो बनेर हाम्रो सबैको अधिकार सबैको यो र तपाईँहरू जतिजना आज यहाँ आउनु भएको छ र जतिजना सुन्दैछ युवाहरू, तपाईँहरू डरायो भने ढुङ्गा फ्याँक्दैछ लग गयो भने होलीको दिनमा गुन्डाहरूले चलाउँछ, चोरहरूले चलाउँछ, ढाक्नेहरूले चलाउँछ, तपाईँहरू चाहिँ घरको भित्र लुकी बस्दा तपाईँहरूको नानीहरूको हाम्रो नानीहरूको भविष्य बिगार्छ यिनीहरूले। त्यसले गर्दा ढुङ्गा फ्याँकोस् थापौँ हामी के चाहिँ गर्दा रहेछ हेरौँ र सिक्किमलाई हामीले सबै मिलेर लड्नुपर्छ र यो गुन्डाहरूको यो चोरहरू जस्तो प्रकारको नेता ढाक्ने नेताहरूकोदेखि चाहिँ हामीले सिक्किमलाई मुफ गर्नुपर्छ र 24 अलरेडी सिक्किमे जनताले तयार गरिसकेको छ। 70% पञ्चायत इलेक्सनमा एसकेएमको क्यान्डिडेटहरू हारिसकेको छ, गाउँमा बस्तीमा त सबलाई थाहा छ। 70% जुन चाहिँ पैसा फ्याँकेर त्यत्रो रक्सी खुवाउँदा पनि 70% क्यान्डिडेट हारिसकेको छ एसकेएमको। र त्यसले गर्दा सिक्किमले तयार गरेको छ कि हामीलाई यो गुन्डा राज, यो ढुङ्गा फ्याँक्ने, यो ढाक्ने यो राजनीति हामीलाई चाहिएन र त्यसको लागि आज हामी पनि अझै 8-9 महिना छ, हामी सबै मिलेर सिक्किमेलाई सम्झाएर हामीले एकता भएर लडेर सिक्किममा हामी सबैको एउटा रेस्पोन्सिबिलिटी हो। हाम्रो मात्रै राजनीति होइन, हामीले आउने भविष्य पिँढी हाम्रो फ्युचर जेनेरेसनको लागि पनि आज तपाईँ हामी बोलेर मरेर गऱ्यो मात्रै हामीले भोलिको हाम्रो नानीहरूको भविष्य हामीले बनाउन सक्छ। यही प्रकारले गयो भने जुन प्रकारले लास्ट 4 साल चलायो, जुन प्रकारले हामीलाई विदेशी ट्याग पनि दियो एसकेएम सरकारले, जुन प्रकारले गुन्डा राज दियो, यही प्रकारको सरकार हामीले फेरि 24 लियो भने चाहिँ हामी चाहिँ सिक्किम चाहिँ डुबेर बर्बाद भएर जान्छ। त्यो हामी हुनु दिनु हुँदैन र यो हामी सबै कसम खाएर हामी सिक्किम बनाउनेको सबैको एउटा रेस्पोन्सिबिलिटी हो। र यही भन्दा म मेरो छोटो भाषणले समाप्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।